एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमीर। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालगञ्ज पश्चिम नेपालको मुख्य व्यापारिक केन्द्र र नेपालगञ्ज सहर रहेको बाँके जिल्ला, आफूलाई औद्योगिक जिल्लाको रूपमा रूपान्तरण गर्न चाहेको जिल्ला, अनेकौं समस्या र कठिनाइका बावजुद पनि बाँके औद्योगिक प्रतिष्ठानहरू स्थापनामा अग्रसर हुँदैछ। नेपालगञ्जमा स्थापित औद्योगिक क्षेत्र साँघुरो भइसकेको छ। पञ्चायत कालमा स्थापित औद्योगिक क्षेत्रमा उद्योग कल कारखाना खुल्ने क्रम बहुदल आएपछि वात्तै बढ्यो। स्थापित उद्योगहरू 2052 सालमा मध्यपश्चिमलाई केन्द्र बनाउँदै सशस्त्र युद्ध भएपछि सङ्कटमा पर्न थाले। कतिपय बन्दै भए। 2062-63 को जनआन्दोलनपछि फेरि बाँकेमा उद्योग प्रतिष्ठानहरू खुल्ने क्रम बढेको छ। भलै अहिलेसम्म बाँकेभर कति उद्योग प्रतिष्ठानहरू सञ्चालनमा छन् कुनै औपचारिक तथ्याङ्क भने छैन, तर धेरै उद्योग सञ्चालनको क्रममा रहेका छन् र सञ्चालित हुन चाहेका छन् पनि। तर यसका लागि लगानीको उचित वातावरण भने सरकारले अझै बनाउन सकेको छैन। उद्योग प्रतिष्ठानका लागि दक्ष जनशक्तिको अभाव उत्तिकै खड्किएको छ भने औद्योगिक फिडर नहुँदा लोड सेडिङको मारमा समेत पर्नु परेको छ। दर्शकवृन्द, आज हामी बाँकेका उद्योग कल कारखानाको अवस्थाको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। बाँके पश्चिम नेपालको एउटा प्रमुख व्यापारिक केन्द्र हो। अहिले बाँकेलाई प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशको हब समेत मानिन्छ। बाँकेको नेपालगञ्जलाई औद्योगिक सहरको रूपमा समेत लिइन्छ। सशस्त्र द्वन्द्वकालमा उद्योग स्थापनामा ब्रेक लागे पनि पछिल्लो समय बाँकेका विभिन्न स्थानहरूमा उद्योग खुल्न थालेका छन्, तर ती सबै उद्योगलाई सञ्चालन र निरन्तरताको वातावरण भने अझै बनिसकेको छैन। बाँकेमा उद्योगहरू स्थापना गर्ने उद्देश्यका साथ विक्रमसम्म 2030 सालमा नेपालगञ्ज औद्योगिक क्षेत्रको स्थापना भएको थियो। 2030 सालमा पश्चिम क्षेत्रको पुरानो सहर नेपालगञ्जमा उद्योगहरू स्थापना गर्ने उद्देश्यका साथ तत्कालीन श्री 5 को सरकारले नेपालगञ्जमा औद्योगिक क्षेत्र स्थापना गरेको हो। बाँकेमा औद्योगिक क्षेत्र स्थापना भएपछि उद्योगहरू खुल्न थालेको तथ्याङ्क छ, तर विक्रमसम्म 2030 सालभन्दा केही वर्ष पहिलेदेखि नै साना घरेलु उद्योगहरू खुलेको बताइन्छ। 2030 साल ताका यस क्षेत्रमा साना खाद्यान्न उद्योगहरू स्थापना भएका थिए। ठुला उद्योगहरू भने बाँकेमा बहुदल स्थापनापछि मात्र खुल्न सुरु गरेको स्मरण गर्छन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दामोदर आचार्य। खास गरी यहाँ 30 को दशकदेखि बाँकेमा उद्योग खाद्यान्न उद्योगहरूको सुरुवात भएको चाहिँ देखिन्छ। यद्यपि त्यो बेला चाहिँ नि खाद्यान्न उद्योगहरू, इँटा उद्योगहरू यहाँ नेपालगञ्जमा थिएन, सबै इन्डियाबाट चाहिँ नि इँटाहरू आउँथ्यो। खाद्यान्न उद्योगहरू पनि सानो सानो चाहिँ स्केलमा उद्योगहरू थिए र त्यस पछाडिको अवस्था चाहिँ नि नेपालगञ्जमा जुन औद्योगिक क्षेत्र बन्यो त्यो औद्योगिक क्षेत्र पनि त्यति बेला पनि त्यो औद्योगिक क्षेत्रभित्र उद्योगहरू स्थापना चाहिँ हुन सकेनन् र 40-50 को दशकदेखि यतातिर औद्योगिक क्षेत्रभन्दा बाहिर ठुला उद्योगहरू आए। त्यसो त बहुदल स्थापनापछि उदारीकरण र निजीकरणको पनि सुरु भयो। त्यसपछि बाँकेमा निजी उद्योगहरू खुल्ने क्रम बढ्यो। ठुला औद्योगिक घरानाहरू जिल्लामा भित्रिए, ठुला उद्योगहरू खुल्न थाले। तर विक्रमसम्म 2052 सालमा माओवादी विद्रोह सुरु भएपछि भने उद्योग स्थापना रोकियो। असुरक्षाको नाममा भइरहेका उद्योग कल कारखानाहरू पनि बन्द हुन थाले। सशस्त्र युद्धका बेला जिल्लामा उद्योगहरू धराशायी बन्ने अवस्थामा पुगेको बताउँछन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदेश कुमार अग्रवाल। पहिलाको उद्योग र अहिलेको तपाईँ भन्नुभयो भने मलाई के लाग्छ आज 2030 भन्नुभयो होइन,
त्यो मलाई थाहा भएन औद्योगिक क्षेत्र स्थापना भएको। आज 2075 चलिरहेछ, 45 साल मोटामोटी भइसक्यो। 45 सालभित्र अहिले बाँकेभित्रको उद्योगको कुरा गर्नुहुन्छ भने पहिला ठुलो उद्योगहरू 20-25 थिए, अहिले तपाईँको 35-40 होला। त्यो 15-20वटा उद्योग बढ्नु भनेको त्यो के उपलब्धि हो? जिरो उपलब्धि हो कि त्यो 15-20वटा उद्योग बढ्नु भनेको। 2062-63 सालको जनआन्दोलनपछि फेरि बाँकेमा उद्योगहरू खुल्ने क्रम बढेको थियो। अहिले त देशमा राजनीतिक स्थिरता पनि आएको छ, तर राजनीतिक स्थिरता आएसँगै उद्योगमा लगानी बढ्नुपर्ने अपेक्षा गरिए पनि सोचे जस्तो लगानी भने बढ्न सकेको छैन। नेपालगञ्जमा औद्योगिक क्षेत्रको स्थापनादेखि अहिलेसम्म आउँदा ठुला उद्योगहरू जुन ढङ्गले स्थापित होलान् भन्ने सोचिएको थियो त्यो भने हुन नसकेको बताउँछन् सचिव अग्रवाल। नेपालगञ्ज औद्योगिक क्षेत्रमा बाहेक अन्य ठाउँमा भने साना ठुला उद्योगहरू खुलिने रहेका छन्। नेपालगञ्जमा औद्योगिक क्षेत्र स्थापना भएसँगै उद्योगहरू स्थापना हुने क्रम सुरु भएको बताउँछन् नेपालगञ्ज औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका प्रमुख कृष्ण पुन। नेपालगञ्जको कोहलपुर सडक खण्ड लगायतका स्थानमा अहिले धमाधम ठुला उद्योगहरू खुलिरहेका छन्। बाँकेमा उद्योग विकासको सन्दर्भमा 2030 सालमा चाहिँ हामी नेपाल सरकार तत्कालीन श्री 5 सरकार अहिलेको नेपाल सरकारले चाहिँ औद्योगिक क्षेत्र 2030 सालमा नेपालमा औद्योगिक क्षेत्र स्थापना गर्यो। तत्पश्चात चाहिँ अब औद्योगिक क्षेत्रको औद्योगिक विकास सुरु भएको चाहिँ हामीले पाइन्छ इतिहास हेर्दा। र तत्पश्चात चाहिँ अब अहिले बाँकेका अब यो नेपालदेखि कोलपुरसम्मको करिडोरहरूमा चाहिँ अब थुप्रै उद्योगहरू स्थापना भइसकेका छन्, तर यसको सुरुवात चाहिँ नेपालगञ्ज औद्योगिक क्षेत्रबाटै भएको हो। नेपालगञ्जमा रहेका उद्योगहरूमध्ये खाद्य सामग्री, पिउने पानी, तेल, साबुन, सरफ, ट्रान्सफर्मर उत्पादन, प्लास्टिक, सिमेन्ट, प्लाइवुड, फेब्रिकेटिङ लगायतका छन्। अहिले बाँकेमा 50वटाको हाराहारीमा ठुला उद्योगहरू सञ्चालनमा आएको बताउँछन् नेपालगञ्ज उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठ। यस्तै उद्योगहरूले नेपालगञ्ज आसपास र बाँकेमा जग्गा किनेर राखिसकेका छन्, तर उचित लगानीको वातावरण नबनेको भन्दै अझै पनि स्थापित हुन हिचकिचाइरहेका छन्। सरकारले उद्योग सञ्चालनको आवश्यक वातावरण बनाइदिए बाँकेमा अझै धेरै ठुला उद्योगहरू स्थापना हुन सक्ने बताउँछन् महासङ्घ केन्द्रीय सदस्य श्रेष्ठ। आजभन्दा भनौँ 15-20 वर्ष पहिले नै केही तपाईँको अब उद्योगीहरू तपाईँ जस्तै तपाईँको कोलपुर भनौँ योदेखि लिएर तपाईँको राजादेखि कोलपुरसम्मको क्षेत्रमा जुन ठुल्ठुला उद्योगहरू तपाईँजना अहिले स्थापना हुने कामहरू भइरहेको छ, त्यसमा चाहिँ मलाई लाग्छ कि अहिले जस्तै अब भनौँ करिब भन्ने 50वटा बढी उद्योगहरू अहिले सञ्चालन रहेको अवस्था छ। र अझै पनि चाहिँ अब कतिपय उद्योगहरूले जग्गा किनेर तपाईँ त्यहाँ अहिले उद्योग स्थापना गर्न चाहिँ उहाँहरूले नयाँ नयाँ जग्गा किनेर राखेको अवस्था छ। तर जुन हिसाबले तपाईँको अहिले भनौँ उद्योगहरू चाहिँ उद्योग गर्न तपाईँको चाहिँ आतुर हुनुहुन्छ, तर त्यो किसिमको चाहिँ तपाईँको सरकारले अझै पनि वातावरण बनाउन नसकेको अवस्था छ। जिल्लामा ठ्याक्कै यतिवटा उद्योग छन् भन्ने तथ्याङ्क उद्योग वाणिज्य महासङ्घसँग छैन। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडसँग पनि यकिन तथ्याङ्क छैन, तर साना ठुला गरेर 500को हाराहारीमा सञ्चालनमा आएको अनुमान गरिएको छ। यी सबै उद्योगहरूको लागत सङ्कलन गरी सबै उद्योगलाई सञ्चालन गर्ने वातावरण बनाउन आवश्यक छ। यसका साथै ठुला उद्योगहरू स्थापना गर्नका लागि सरकारवाला निकायले वातावरण बनाउन जरुरी छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज। उद्योग कल कारखाना सञ्चालनका लागि लगानीयोग्य वातावरण जति महत्त्वपूर्ण हुन्छ, दक्ष जनशक्तिको पनि उत्तिकै खाँचो पर्छ। जनशक्तिको अभावमा उद्योग प्रतिष्ठानहरू सञ्चालन हुनै सक्दैनन्। तर बाँकेमा रहेका अधिकांश उद्योगको अवस्था नेपाली मजदुर कर्मचारी विहीन जस्तै छ। जति उद्योग सञ्चालित छन् ती सबैमा अधिकांश मजदुर कर्मचारी भारतीय नागरिक छन्। नेपाली नागरिकले अलिअलि पाउने काम भनेको पनि लेबर मात्रै हो। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। अहिले रोजगारी खोज्दै नेपालबाट हजारौं युवाहरू खाडी मुलुकतिर गइरहेका छन्। सरकारले युवालाई देशमा नै रोक्नको लागि विभिन्न योजना अघि सारेको छ, तर प्रभावकारी हुन सकेकै छैन। युवा शक्ति विदेशतिर भाँसिरहँदा नेपालका उद्योगहरूले भने दक्ष जनशक्तिको अभाव भोगिरहेकै छन्। देशका अन्य क्षेत्रमा खुलेका उद्योग धन्दा जस्तै बाँकेमा सञ्चालनमा रहेका उद्योग धन्दामा समेत दक्ष जनशक्तिको अभाव छ।
बाँकेका अधिकांश उद्योगहरूमा प्राविधिक काम गर्ने मजदुरहरू भारतीय रहेका छन्। नेपालमा प्राविधिक रूपमा दक्ष मजदुर नपाउँदा आफूहरू भारतीय क्षेत्रबाट मजदुरहरू ल्याउन बाध्य भएको उद्योगीहरू बताउँछन्। सरकारले विदेश जाने सयौं युवाहरूलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्ने बताइरहेको बेला नेपालका उद्योग भने भारतीय कामदारका भरमा चल्नु परेको छ। बाँकेका उद्योगहरूमा देशभित्रकै दक्ष जनशक्तिको अभाव भइरहेको बताउँछन् नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका कोषाध्यक्ष आदेश कुमार अग्रवाल। उद्योगमा तल्लो तहमा नेपालीहरूले नै काम गरिरहेको भए पनि टेक्निकल पाटोमा भने भारतीय मजदुर नै कार्यरत रहेका छन्। लेबर टाइपको जुन जनशक्ति छ तिनी तो हाम्रो नेपालकै छन्, जसले भनौँ ढुवानी गर्न सक्ने होइन, कुनै चिजलाई लगेर राख्ने उठाउने यो हाम्रो नेपाली जनशक्ति छन्। एकाउन्टिङको काम गर्न सक्ने पनि धेरै जस्तो नेपाली हाम्रो नेपाली दाजुभाइ छन् होइन। सुपरवाइजरमा पनि मतलब जुन चिज टेक्निकल छैन त्यो चिजलाई तो जनशक्ति यहाँकै उपयोग भइरहेको छ, तर टेक्निकल जुन जनशक्ति छ जस्तो अब मैदा मिल चलाउनु पर्यो, जस्तो तपाईको अब प्लाइवुडको फ्याक्ट्री चलाउनु पर्यो, जस्तो तपाईको अब पान यो मसालाहरू तपाईको जुन भनौँ त्यो टेक्निकल जति कुराहरू टेक्निकल छन्, जस्तो अब प्रिन्टिङ लाइनको कुरा गरौँ भने कोही ठुलो 4 कलर मसिन छ, 5 कलर मसिन छ, त्यसको टेक्निकल जति टेक्निकलको समस्या छ हाम्रो यो ठाउँमा त्यो सब इन्डियाबाट जनशक्तिहरू उद्योगहरूले युज गरिरहेको छन्। बाँकेका उद्योगहरूमा सबैभन्दा धेरै नेपालीले काम गर्ने भनेको लेबरमा हो। लेबरको रूपमा पनि नेपालगञ्ज क्षेत्रमा उद्योगहरू धेरै काम गर्ने भनेको भारतीयहरू नै रहेका छन्। जिल्लाका 2 दर्जन बढी इँटाभट्टा उद्योगहरूमा अधिकांश भारतीयहरू नै मजदुर रहेका छन्। नेपालगञ्ज स्थित औद्योगिक क्षेत्रमा मात्र करिब 1300 मजदुरहरू कार्यरत रहेका छन्। यद्यपि जिल्लाका उद्योगहरूले नेपालीलाई रोजगारी सिर्जना गर्न भूमिका खेलेको बताउँछन् नेपालगञ्ज औद्योगिक क्षेत्रका प्रमुख कृष्ण पुन। उनका अनुसार उद्योगहरूमा भारतीयहरू विभिन्न पदमा कार्यरत छन्। नेपालमा बेरोजगारीको समस्या धेरै छ र भनौँ न अब हामी तपाईँ हाम्रै आँकडामा प्रत्येक दिन अब 7-8 हजार चाहिँ युवाहरू विदेशी राखेको अवस्था छ र त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि नै अब अहिले नेपाल सरकारले 9 अवस्थामा औद्योगिक क्षेत्र 9 अवस्था लगायत नेपालका करिब 7-8वटा ठाउँमा चाहिँ अहिले 8वटा ठाउँमा औद्योगिक क्षेत्र स्थापनाको लागि अगाडि बढिरहेको छ। हामीले बाँकेकै 9 अवस्थामा पनि करिब 20,000 जनाले प्रत्यक्ष रोजगारी पाउने हिसाबले चाहिँ हामीले त्यहाँ चाहिँ अब उद्योगहरू स्थापना गर्दैछौँ। अब यहाँ नेपालगञ्ज औद्योगिक क्षेत्रमा भन्दा अब अहिले करिब 1200 जना चाहिँ मजदुरहरू यहाँ चाहिँ काम रोजगार पाइरहेका छन्। त्यसमध्ये के अब सीमापारीबाट पनि अब आएर रोजगारी गर्ने अवस्था चाहिँ छ गरिराखेका छन्। साधारण लेखपढ गरेका खुला सिमानाको फाइदा उठाउँदै भारतीय बजारबाट तस्करमा लाग्ने र पढे लेखेका विभिन्न जागिर तथा विदेश जाने भएकाले नेपाली दक्ष मजदुरको अभाव देखिएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले युवाहरूलाई खाडी मुलुक जान रोक्नको लागि युवाहरूलाई दक्ष बनाउनु पर्ने बताउँछन्। नेपाली नै दक्ष जनशक्तिको रूपमा खडा भए भारतीय कामदारको आवश्यकता नै नपर्ने श्रेष्ठले बताए। अहिलेको अवस्था जुन हिसाबमा चाहिँ सरकार भनौँ विदेशी युवाहरू बाहिर गइरहेका छन्, यसलाई चाहिँ मलाई चाहिँ कि यो अवस्था उम्रिनु सकिँदैन। सरकारले त चाहिँ तल गाउँदेखि चाहिँ माथिल्लो लेभलका चाहिँ सबै भनौँ एउटा अहिलेको चाहिँ वैज्ञानिक रूपमा तपाईँको अहिले कस्ता किसिमको चाहिँ भनौँ एउटा भनौँ आवश्यकता छ भनौँ यो उद्योगमा रोजगार आवश्यकता छ भनेर सरकारले पहिचान गरेर त्यस्ता किसिमको जनशक्ति चाहिँ तपाईँले उत्पादन गरेर यदि काममा दियो भने मलाई चाहिँ कि नेपालमा धेरै अवसर चाहिँ छ। विशेष गरी अहिले गार्मेन्ट उद्योगमा एकदमै काम मजदुर नपाएर अहिले पनि बाहिर ल्याउनु पर्ने अवस्था छ भने धेरै उद्योगहरूमा त अहिले भनौँ राम्रो दक्ष जनशक्ति नपाउँदाखेरि गाह्रो अवस्था छ। त्यसको लागि सरकारले पहिलेदेखि तपाईँ उनीहरूलाई दक्ष बनाएर राखियो भने काम गर्न हुँदैन। आज मलाई चाहिँ चाइनामा तपाईँ हेर्नुहुन्छ भने तपाईँ हरेक किसिमको तपाईँ मजदुरहरू तपाईँ उनीहरूले तयार गरेर राखेको छ। त्यस्तै किसिमले हाम्रो दक्ष जनशक्ति बनाउनु पर्छ भन्ने कुरा हाम्रो लाग्छ। बाँकेको साना ठुला उद्योगहरूले 30,000 बढीलाई प्रत्यक्ष अप्रत्यक्ष रोजगारी दिएका छन्। जिल्लामा रहेका सबै उद्योगमा 2 अर्ब 22 करोड भन्दा बढी लगानी गरिएको छ। ती उद्योगहरूबाट वार्षिक 4 अर्ब 77 करोड भन्दा बढीको सामान उत्पादन हुन्छ। नेपालका उद्योगहरूमा भारतीयलाई विस्थापित गर्दै नेपाली युवालाई नै धेरैभन्दा धेरै रोजगारी दिनको लागि सरकारले दक्ष जनशक्ति उत्पादन गर्न जरुरी छ। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज।
लगानीकर्ताहरू लगानी गर्न इच्छुक छन् तर उचित वातावरण बनेको छैन। सङ्घीय सरकारदेखि स्थानीय सरकारसम्मले जबसम्म लगानीको वातावरण बनाउँदैनन् उद्योग प्रतिष्ठानहरू खुल्ने र रोजगारीको सृजना हुन सक्दैन। एकातिर दक्ष जनशक्तिको खाँचो छ भने अर्कोतिर लगानीका लागि उद्योग खोल्ने जमिन पाउन मुस्किल परेको छ। औद्योगिक फिडरको अभावमा लोडसेडिङको मार त उत्तिकै छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। बाँकेमा उद्योग स्थापना गर्नको लागि लगानीकर्ता इच्छुक छन् तर उद्योग स्थापनाको सबै वातावरण भने पर्याप्त छैन। एकातिर उद्योग स्थापना गर्नको लागि उचित ठाउँको अभाव छ भने अर्कोतिर अनियमित विद्युतको समस्या पनि जिउका तिउँ छ। पछिल्लो समय बाँकेमा जनघनत्व समेत बढ्दै गएको छ। नेपालगञ्ज औद्योगिक क्षेत्रमा 10 वर्ष पहिलेदेखि नै उद्योग स्थापना गर्ने ठाउँको अभाव थियो। सरकार र निजी क्षेत्रले बाँकेलाई औद्योगिक हब बनाउनको लागि विभिन्न योजना अगाडि सारेका छन्। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 नौबस्तामा प्रदेश स्तरीय औद्योगिक क्षेत्र स्थापना हुने क्रममा छ। केही महिना अघिदेखि नौबस्ता औद्योगिक क्षेत्रको कार्यालय स्थापना भएर काम समेत अघि बढिसकेको छ। औद्योगिक क्षेत्र निर्माणका लागि नेपाल सरकारले उपलब्ध गराएको 525 बिघा जग्गा मध्ये पहिलो चरणमा 338 बिघा जमिनमा औद्योगिक क्षेत्र निर्माण हुँदैछ। औद्योगिक क्षेत्रका लागि डीपीआर लगायतका प्रारम्भिक कामहरू सम्पन्न भइसकेको नेपालगञ्ज औद्योगिक क्षेत्रका प्रमुख कृष्ण पुनले जानकारी दिए। अहिले नौबस्तामा परियोजना कार्यालय स्थापना गरेर अन्य कामहरू समेत धमाधम भइरहेको छ। नौबस्तामा औद्योगिक क्षेत्र निर्माण भइसकेपछि धेरै उत्पादनमूलक उद्योगहरू निर्माण गर्न सकिने प्रमुख पुनको भनाइ छ। विकास चाहिँ तीव्र गतिमा भइराखेको सन्दर्भमा अब यसलाई एड्रेस गर्नको लागि हामीले बाँकेकै नौबस्ता औद्योगिकमा चाहिँ औद्योगिक क्षेत्र करिब 338 बिघामा चाहिँ हामीले औद्योगिक क्षेत्र स्थापना गर्न गइराखेका छौँ। त्यसको लागि हामीले प्रारम्भिक चरणका कामहरू जस्तै लालपर्चा लिने, त्यसपछि अब त्यसको डीपीआर गर्ने, अब अहिले ईआईको कामहरू सुरु भइरहेको छ। तत्कालै अब सँगसँगै हामीले अब अरू औद्योगिक पूर्वाधार निर्माणको लागि हामीले नौबस्ताको परियोजना नौबस्ता औद्योगिक क्षेत्र परियोजना कार्यालय पनि स्थापना गरेर हामीले 3 जना कर्मचारी त्यहाँ राखेका छौँ र बाँकी उनीहरूले चाहिँ त्यहाँ अब आवश्यक कामहरू अगाडि बढाइराखेको अवस्था छ। त्यहाँ खास गरी हामीले उत्पादनमूलक उद्योगहरूलाई नै बढी जोड दिन्छौँ। त्यसमा भने केही अब खाद्य उद्योगहरू पनि हुन सक्छन्, प्लास्टिक जन्य उद्योगहरू हुन्छन्। त्यसरी अब अलिकति स्पेस भयो भने त्यसलाई सिमेन्ट उद्योग पनि ल्याउन सकिन्छ भन्ने चर्चा भइरहेको छ। हामीले छलफल गरिराखेका छौँ। बेसिकल्ली त्यसमा चाहिँ अब हामीले उत्पादनमूलक उद्योगहरूलाई नै बढी जोड दिन्छौँ। नौबस्तामा 1 वर्षभित्र उद्योगीलाई जग्गा उपलब्ध गराएर 5 वर्षभित्र सबै निर्माण कार्य पूरा गर्ने योजना परियोजनाले राखेको छ। तर उद्योगीहरूले अहिले बाँकेमा उद्योग स्थापना गर्नको लागि ठाउँको अभाव भइरहेको बताएका छन्। सरकारले 2030 सालमा स्थापना गरेको नेपालगञ्ज औद्योगिक क्षेत्रमा मात्र सरकारले उद्योगीलाई ठाउँ उपलब्ध गराउने गरेको छ। तर नेपालगञ्ज औद्योगिक क्षेत्रभित्र सरकारले ठाउँ अभावमा उद्योगीहरूलाई जग्गा दिन सक्ने अवस्था छैन। शहरको बीच भागमा रहेको औद्योगिक क्षेत्रले प्रदूषण बढाएको भन्दै पछिल्लो समय विरोध समेत हुन थालिसकेको छ। नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले अहिले बाँकेमा उद्योग स्थापना गर्नका लागि स्थान पाउन गाह्रो भइरहेको बताउँछन्। उद्योगीहरू बाँकेमा उद्योगहरू स्थापना गर्न इच्छुक भए पनि जग्गा अभावमा समस्या भइरहेको उनले जानकारी दिए। नौबस्तामा निर्माण हुन गइरहेको औद्योगिक क्षेत्रले धेरै मात्रामा ठूलो उद्योग स्थापना गर्ने ठाउँको अभाव हल गर्ने नेपालगञ्जका व्यवसायी समेत रहेका केन्द्रीय सदस्य श्रेष्ठ बताउँछन्। नौबस्तालाई तपाईँको नौबस्तामा चाहिँ अहिले अब औद्योगिक स्थापना गर्न चाहिँ अहिले सरकारले अब धेरै कुरा डिबिआर बनिसकेको अवस्था छ र अहिले अफिस पनि बनिसकेको अवस्था छ र मलाई चाहिँ झन्डै 2.5-3 सय चाहिँ तपाईँको उद्योगहरूले त्यहाँ अहिले आवेदन दिइसकेको अवस्था छ र मलाई चाहिँ अब छरिएर चाहिँ अब उद्योगहरू त्यहाँ स्थापना गर्नलाई त्यो ठाउँमा भन्दा अब औद्योगिक क्षेत्रभित्रै तपाईँ त्यहाँ गर्नुपर्छ भन्ने छ किताबले सरकारले चाहिँ त्यहाँ अब पहल गरेको छ र हाम्रो पनि चाहना के हो भने चाहिँ अब अरू ठाउँमा भन्दा तपाईँको चाहिँ कि त एउटा एरिया छुट्याउनु पर्यो। जस्तै तपाईँ अहिले नौबस्ता चाहिँ नौबस्तामा चाहिँ अहिले चाहिँ त्यो सरकार छुट्याएको छ। त्यसै गरी योभन्दा पहिला पनि तपाईँको यता यो बाँकी जिल्लाको पूर्वी यो एरियामा तपाईँको केही ठाउँमा पनि त्यहाँ सरकारले जग्गा हेरेको अवस्था हो र केही ठाउँ पकेट एरियालाई बनाएर त्यो ठाउँमा चाहिँ अब उद्योग स्थापना गर्नुपर्छ। आज तपाईँको नेपालगञ्जभित्र जुन एउटा हाम्रो यो
औद्योगिक क्षेत्र चाहिँ छ। अब यो सहरको बिच भागमा चाहिँ अब यसलाई चाहिँ यहाँबाट हटाउनुपर्छ भन्ने कुरा पब्लिकको पनि गुनासो आइसकेपछि सरकारले यसलाई पनि वास्तवमा सोचिरहेको अवस्था छ र हाम्रो पनि चाहना के भने अब सहरको मुख्य भागमा अब यो ठुल्ठुला उद्योग राख्नु हुँदैन र यसलाई तपाईँको प्रदूषण हिसाबले पनि ठिक होइन भन्ने हिसाबले अब अलिकति सहरदेखि बाहिर जानुपर्छ भन्ने हिसाबले हाम्रो पनि चाहना छ। विगतदेखि नै बाँकेका व्यवसायीहरूले सरकारसँग उद्योग स्थापनाका लागि जग्गा दिन माग गर्दै आएका थिए। मानव बस्तीको बीचमा उद्योग स्थापना गर्दा त्यसले स्थानीय स्तरमा असर पारेपछि स्थानीयहरू उद्योग विरुद्ध आन्दोलन गर्ने गरेका छन्। त्यसबाट पार पाउनको लागि उद्योगीहरूले छुट्टै औद्योगिक क्षेत्रको माग गर्दै आएका थिए। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दामोदर आचार्य सरकारले राम्रो वातावरण बनाइदिए बाँकेमा उद्योग स्थापना गर्न ठुला उद्योगीहरू अग्रसर हुने बताउँछन्। पहिलेको भन्दा लगानी गर्ने वातावरण राम्रो भएको भन्दै उनले उद्योगीहरूलाई अझै सरकारले विभिन्न सुविधाहरू दिनुपर्ने बताए। यो अहिले आर्थिक नीति हामीले निर्माण गर्दाखेरि त्यो उद्योग स्थापना गर्न र उसले एउटा निश्चित समयसम्म स्थापित हुँदासम्मको लागि फरक नीतिका चाहिँ नि उसलाई चाहिँ सुविधाहरू दिनुपर्छ। फरक सुविधाहरू उसले चाहिँ पायो भने उद्योग स्थापना हुन्छ र बाँके यस्तो भूगोलमा छ जुन भूगोल पश्चिम नेपालको चाहिँ नि तपाईँको एउटा चाहिँ नि आँगन जस्तो छ। आँगनमा प्रवेश नगरिकन त्यो ठाउँमा पुग्न सकिँदैन, मतलब त्यो घरभित्र प्रवेश गर्न सकिन्न। पश्चिम नेपालको आँगन हो बाँके। बाँकेका लागि अर्को समस्या भनेको बिजुलीको हो। उद्योग सञ्चालनका लागि आवश्यक बिजुलीको अभाव रहेको छ बाँकेमा। भारतबाट आयातित विद्युतबाट औद्योगिक प्रतिष्ठानहरू सञ्चालन हुने अवस्था रहेको छैन भने देशभित्रैबाट ट्रान्समिसन लाइन बढाउने काम पनि सन्तोषजनक रूपमा हुन सकेको छैन। अनियमित बिजुलीका कारण स्थानीय जनता त मारमा पर्नुपर्ने बाँकेमा नियमित विद्युतको विकल्प दिन नसक्ने हो भने जति उद्योगहरू स्थापना भए पनि सञ्चालन हुन मुस्किल पर्छ। उद्योगमा लगानी गर्न चाहने लगानीकर्ताहरूलाई लगानी गर्ने वातावरण सङ्घीय सरकारले मात्र नगरेर प्रदेश र स्थानीय सरकारले समेत गराउनुपर्छ। त्यसो हुन सके लगानीकर्ताहरू बाँकेमा ठुला उद्योग स्थापना गर्नलाई अगाडि आउन सक्छन्। एबिसी रिपोर्टर कृष्ण ओली, नेपालगञ्ज। सरकारले लगानीको वातावरण बनेको छ र लगानी गर्न आऊ भनेर विदेशी लगानीकर्तालाई आह्वान गरिरहेको बेलामा स्वदेशी उद्योगी व्यवसायीले भने उचित लगानीको माग गरिरहेका छन्। देशमा स्थिर सरकार बने पनि वातावरण बनेन भने उद्योग कलकारखाना खुल्न सक्दैनन्। देशको आर्थिक अवस्था सुधारको लागि औद्योगिक प्रतिष्ठानहरू बढ्न जरुरी छ। बढ्दो बेरोजगारी अन्त्य गर्नको लागि ती औद्योगिक प्रतिष्ठानहरूमा स्वदेशी जनशक्ति खपत हुन जरुरी छ। अन्य मात्र आर्थिक विकासको सम्भावना रहन्छ। बाँकेका उद्योगी व्यवसायीहरू उत्पादनमूलक उद्योग विस्तार गर्न चाहेका छन्। ती उद्योगी व्यवसायीलाई लगानी गर्ने र लगानी सुरक्षित हुने वातावरण बनाइदिनु सरकारको कर्तव्य हो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।